मोबाइलको स्क्रिनमा क्यान्डी क्रसका राता नीला हरिया क्यान्डीहरूलाई फुटाल्न खोज्दै गर्दा दुबई मेट्रोको रेड लाइनभित्र आउने एयर कन्डिसनिङका चिसा हावाका झोकाहरूले पसिनाहरू चिस्सिँदैछन्। बाहिर अम्लेट बनाउन मिल्ने तातो गर्मी अनि भित्र बनाइएका यी शीतल हावाका झोकाहरूले फेरि मन मस्तिष्कलाई विगततर्फ लैजान उत्तेजित गर्दैछन्। खै केले हो, मनलाई खुब बाँधेको थियो एक डेढ महिनादेखि। मेरो कुनै रोमान्टिक लभ स्टोरी लमिस प्रडक्सनको च्यानलबाट ब्रोडकास्ट भइरहेको थियो यति बेला, यो कथा लेखिरहँदाको समयमा। यो बाँधिएको मनलाई खुलाउन त खोजेँ, फुक्यो पनि, तर लेख्ने कथा कहीँ कतै भेटिन। अहिलेसम्म लेखेका धेरै कथाहरू काल्पनिक थिए, आज त्यही काल्पनिकतामा डुब्न बहुत कठिन भइरहेको थियो। किशोर श्रेष्ठसँग बार बार च्याटमा कुरा हुँदा उसले मेरा कथा मन पर्छन् भनिदिन्थ्यो, ममा हुटहुटी जगाइदिन्थ्यो। मेट्रो ट्रेनको रफ्तारभन्दा ज्यादा दौडिएका मेरा भावनाहरू कहीँ कतै पुगेर टक्क अडियोन्। कसैको मिठो कथा याद आओस्, यही आश्वासन दिँदै थिएँ आफूलाई। कथा नभएका होइनन्, अस्ति भर्खरै नवीनले सुनाएको उसको कथा लेख्न चाहन्थे, तर कतिपय साँचो कथाहरू लेख्दा त्यसले पर्न सक्ने असरहरूलाई अँगाल्न सक्षम बन्नुपर्छ भन्ने मेरो धारणा हो। सायद असक्षम छु होला कसैको कथालाई आफूभित्र हालेर लेख्नको लागि। आउने छन् दिन सत्य कहानीहरूलाई लेख्ने पनि। हिजो बेलुका च्याटमा एक दुईजनालाई सुत्नुभन्दा अगाडि सोधेको थिएँ केही कथा छन् कि भनेर। पाएको छैन मैले कसैको कथा, तर पाउन चाहन्छु। मेट्रो यति बेला एमिरेट्स टावर्सबाट फाइनेन्सियल सेन्टरतर्फ हुइँकिँदैछ। वाह यसको रफ्तार! यही रफ्तारमा विकासशील दुबई अनि यसका गगनचुम्बी भवनहरू। रञ्जित कुनै टाइम तास खेल्दा हार्दै गएपछि मरुभूमिमा फुल फुलाउने कथन गर्थ्यो। हारेको बेला जित्न सकिन्छ भन्ने उसको ध्येय होला। दुबई अर पुरा युनाइटेड अरब इमिरेट्समा फुल फुलेको छ। चाहनु भने केही असम्भव छैन। यहाँ बालुवामा कमल फुलेका छन्, समुद्रमा गुलाब फुलेका छन्, आकाशलाई छेडेर चन्द्रमाको सयर गर्न मिल्ने बादलदेखि धेरै माथिसम्मका घरहरू बनेका छन्। बुर्ज खालिफालाई क्रस गर्दै बिजनेस बे पुग्न लाग्दा मेरा कल्पनाहरू बुर्ज खालिफा माथिबाट देखिने बादलका भुवाहरूमा टक्क अडिए। सन्तोष अमेरिकाबाट दुबई घुम्न आउँदा पहिलोपटक हामी बुर्ज खालिफा चढेका थियौँ, विश्वको सबभन्दा अग्लो मानव निर्मित भवन मानिन्छ यसलाई। त्यहाँबाट देखिने दुबईका व्यवस्थित सहरहरू अनि रुवा जस्तै छरपष्ट बादलहरू, तिनै बादलहरू जो एकअर्कासँग मिसिन एउटा बेग्लै होडमा हुन्छन्, तिनै बादलहरू जो मिसिएर झरी बनेर धरतीमा खस्छन्, हो तिनै बादलका कपासरूपी अङ्कमालले केही सम्झना अङ्कुराए हृदयको भित्री अन्तरकुनामा, अल्झिदिए त्यही सम्झनामा। यही सम्झनामा अल्झिँदा कसैको अनुहारले मेरो मनमा बिजुली चम्काएको भान भयो। अनकन्टार अन्धेरीहरूलाई झिलिमिली बनाउने चट्याङ पर्यो मनमा। बिजुली चम्कँदाको प्यारो क्षण याद गर्छु। अन्धकारमा चम्किएको बिजुलीले एकैछिन भए पनि सारा जमिन उज्यालो बनाइदिन्छ, पत्करहरू रमाउँछन्, त्यसमाथि उफ्रने भ्यागुताहरूमा बेतालको शक्ति उब्जन्छ, अर्को एक दुई फड्को मार्ने गरी वीर हाँसिदिन्छ, मुस्कुराइदिन्छ, फाँटहरू छाती फिजाएर झरीलाई स्वागत गरिदिन्छन्। कसैको मिठो हाँसो, ओठमाथिको टिक्क कोठी, खुल्ला कपाल, निलो टप अनि फ्लोरल व्हाइट कलरको मिडी, यिनै वर्षिएका थिए मेरो मनमा चट्याङ बनेर। अनुहार याद गर्न खोजे, त्यो पल याद गर्न खोजे, सकिनँ। कहीँ कतै बादलमाथि उनी हाँसेकी थिइन्, कहीँ कतै हावाहरूमा उनी बोलेकी थिइन्, कहीँ कतै आकाशमा उनी मगमगाएकी थिइन्, विशुद्ध फुलसरी, वसन्तको पालुवासरी। उनी हाँस्दा पर्ने डिम्पलहरूले फ्ल्यास गर्दै थिए मनको अन्तरकुनामा। सायद आज अफिसमा मन अडिने छैन,
बहकिने छ चौतर्फी उनलाई याद गर्न को थिइन् त को हुन् त जो मेरो सम्झनामा आएकी छिन् बिजनेस बेबाट नुरबैंक अनि त्यहाँबाट मेरो गन्तव्य यहाँ निकै टाइम थियो सोच्नलाई तर अझै उनी को थिइन् मेरो मनले दिमागले थम्याउन सकेको थिएन मेरो गन्तव्य फर्स्ट अबुधाबी बैंक स्टेशन पुग्न अनाउन्स गर्यो ट्रेनले अफिसबाट फर्कँदा लेख्नेछु यहीँबाट बेली विस्तार लगाउनेछु काल्पनिक भनौँ या सत्य भनौँ तर सुनाउनेछु मेरो कहानी यहाँहरूलाई हाम्रो एउटा सानो भेटले झस्काउने हरेक पलहरू सुनाउनेछु यहाँहरूलाई मेरो लन्डन दुबई हुँदै नेपाल पुगेको दिन एमिरेट्स एयरलाइन्सको 8 घन्टे लामो फ्लाइट अनि फ्लाइ दुबईको अरू 4 घन्टाको कुज्या आउने फ्लाइट त्यसमा दुबईमा 2 दिनको बसाइ जहाँ धपडी बाहेक केही थिएन यो सब थकानहरूलाई मलम लगाउँदै थियो काठमाडौँ एयरपोर्ट उत्रेपछि मेरो जुङ्गा छेडेर नाकभित्र पसेको नेपाली सुगन्धले यात्रा सकिएको थिएन यति एयरलाइन्स हुँदै विराटनगर पुग्नु थियो त्यहाँबाट उर्लाबारी घरसम्म इन्टरनेसनल टर्मिनलबाट ट्रली धकल्दै डोमेस्टिक टर्मिनलतर्फ लागे अनलाइन बुक गर्दाको यति एयरलाइन्सको टिकटको स्क्रिनसट प्यान्टको पछाडि सम्हालिएको पासपोर्ट अनि गोडा 1-2 लगेजहरू यति मात्र थिए मेरा साथी थोरै थकान थोरै निन्द्रा अनि धेरै न्यानोपनको आभास डोमेस्टिक टर्मिनलभित्र छिर्नै लाग्दा मेरो छेवैमा कसैको विदाईको आवाज सुन्दै थिएँ खित्का छोडेर कोही हाँसेको आवाजले 2 कान चनाखा भए उनै थिइन् कसैलाई बाई भन्दै थिइन् अनि खै के भन्दै खित्का छोड्दै संसारकै खुसी मान्छे थिइन् सायद अघि भनेको थिएँ नि ओठमाथिको टिक्क कालो कोठी झरनासरी छोडिएका कपाल सानो टिमिक्क परेको निलो टप अनि फेरि नाच्न मिल्ने फ्लोरल मिडी उनका हिलका पेन्सिलहरू देखिन्थे मनमोहकको परिभाषा यहाँ पाएँ मैले मधोसीको अर्थ यहाँ लाएँ मैले राम्रो भन्नुको अर्थ तुलना गर्नु हो अग्लो भन्नुको अर्थ छेउमा कोही होचो हुनु हो सगरमाथालाई अग्लो भन्नु मतलब अरू सबै होचा हिमाल छन् उनी राम्री थिइन् सायद म नराम्रो थिएँ त्यही भएर आफूसँग पहिलो तुलना गरेँ उनी धेरै राम्री थिइन् सायद अरू पनि राम्रा मानव प्रजाति थिए यस दुनियाँमा तर उनी उत्कृष्ट थिइन् उनको पछि लागेको होइन गन्तव्य एउटै थियो होला त्यही भएर अघि पछि हिँड्यौँ मनमा लड्डु फुट्दै थिए फुटेका लड्डुलाई सम्हालौँला सोचिन फुट्न दिएँ यति एयरलाइन्सको काउन्टरमै गइदिए त कता कता कुनै कुनाबाट मनले साउती माऱ्यो कलकलाउँदो शरीरको लचकवाला चाल उनलाई एक टकले हेर्दै पछि लागिरहे नभन्दै उनी म जाने काउन्टरतिर नै पो लागिन् कन्फर्म भयो विराटनगर हामी एउटै प्लेनमा जानेछौँ एउटै कन्टेनरभित्र रहेर बादलमा फड्को मार्नेछौँ हामी सँगै हिमाल हेर्नेछौँ अनि पहाड र तराईहरू पनि उनले साइडमा भिरेको ब्याग देखेर डाहा लाग्यो काँधमा झुन्डिएको अनि उनको हातभित्र टाँसिएको देखेर ईर्ष्या लाग्यो सबैले भने चाहिँ म यहाँ केही फरक पाउँदिन मौसम रङ्गीन प्यारो अनि छ्याङ्ग थियो मानिसका कोलाहलहरू पनि मधुर मिठो सङ्गीत बनेर गुन्जिँदै थिए त्यही आवाज भइरह्यो उनको चाल बोली अनि मिठो हाँसो त्यो हाँसोभित्र थोरै नमिलेका दाँतहरू यो अर्को रिजन थियो म घाइते हुनुमा उनको मुस्कान प्रिय हुनुमा बोर्डिङ सुरु भए लगत्तै लाइनमा बस्दा मेरा नजर उनैलाई खोज्दै थिए कहाँ हराइछिन् वासरुम गइन् होला कि वेटिङ लन्चमा आइपुगेकी छैनन् कि चिया कफी किन्न पो गइन् कि मेरा दिमागले गर्ने अड्कलबाजीले मलाई नै हैरान बनाइरहेको थियो हरियो बसले एयरपोर्टको हरियो घाँसे मैदानको बिचमा लमतन्न परेर सुतेको कालो पत्रे सडकबाट रफ्तार बढायो उनी आएनन् वरपर उभिएका प्लेनहरूले उनलाई पर्खेको जस्तो लाग्यो उनीसम्म पुग्ने मेरो दौडमा प्रतिस्पर्धा गर्ने त्यति महँगा प्लेनहरू उनी थिइन् नै त्यस्तै
प्लेन चढे 1A मेरो सिट ठ्याक्क ककपिटको पछाडि नै बस जैं भए सायद पाइलटले मेरो थाकेको शरीरको अमिलो पसिनाको गन्ध थाहा पाउने थिए एक्सक्युज मी कानमा अघि खित्का छोडेर हाँसेको आवाज बजारियो पवित्र हुने गरेर सिटबाट झ्यालतिर हेरिरहेका मेरा नजर फर्काउन मेरो टाउकोलाई 180 डिग्री झन्नै घुमाउनु पर्यो उनै थिइन् अब सायद 2 फिट टाढा थियो उनको अनुहार मेरो भन्दा कञ्चन सप्तकोशी झैँ कञ्चन उनको अनुहार देखेँ त्यही कोठीमाथि सुहाउने गरेर बसेको नाक देखेँ त्यसको मुनि लिपस्टिकले सजिएका मुस्कानले रङ्गिएका अधरहरू देखेँ गाजलु आँखा देखेँ अनि मिलिएका आइब्रोजहरू निहुरिँदा अगाडि आएका केही लर्का कपाल देखेँ म फेरि हराएँ म फेरि लोलाएँ म फेरि मातिएँ उनको नशामा फेरि बोलाउँदा म झस्किएँ झ्यालतिर बस्ने सङ्केत गरिन् उठेर आयलतिर आएँ मभन्दा केही सेन्टिमिटर अघिबाट झ्यालतिर लागिन् उनले लगाएको पर्फ्युमसँग मिसिएको हावाको झोकाहरूले मेरो पुरा शरीर तरङ्गित बनायो थोरै औपचारिक मुस्कान दिए थ्याङ्क यू भनिन् अब मेरो मुटु बेतोडले धड्किन थाल्यो 3 मिनटमा त्यति जोडले धड्केको मुटु बाँकी रहेको 35 मिनटसम्ममा सायद टुक्रन्छ होला टुक्रा टुक्रा हुन्छ होला फुट्छ होला आफैलाई चिमोटौँ लाग्यो सपना झैँ लाग्यो तर सपनामा बास्ना या गन्ध थाहा हुन्न रे विपनामै छु आफैलाई आश्वस्त तुल्याएँ मेरो कालो चस्माभित्रका नजर उनको काखमा आराम गरेका हातहरू हेर्न थाले कलकलाउँदा औँलाहरू हेर्न थाले नेल पोलिस हेरेँ म्यानिक्योर गरेर रङ्गाएका नङहरू हेरेँ मेरा गिद्धे नजर नहटुन् अनि ती नजरहरूलाई उनले नसमाथुन् भन्ने लागेर अगाडि रहेको यति एयरलाइन्सको म्यागजिन पल्टाएँ केही पन्नाहरू रङ्गीन पन्नाहरू पल्टाएँ चित्रहरू हेरेँ सायद पल्टाई मात्र रहेँ चस्मा लगाउँदाको फाइदा नै यही हेरे पनि हुने नहेरे पनि हुने टेढो हेरे पनि हुने सिधा हेरे पनि हुने क्या मजा म चाहिँ टेढो हेरिरहेको थिएँ उनलाई उनको अनुहार हेर्न सक्ने आँट ममा कहाँ म त बोल्न सक्ने दम भएको सम्मत परिन हेर्ने त कुरै छोडौँ उनको पाखुराको ट्याटु देखेँ ममा बोल्न सक्ने केही आँट बढ्यो किनकि मेरो पनि हातमा ट्याटु छ ट्याटु ट्याटु बिचको सम्बन्ध केही नजिकको हुने गर्छ सायद सोच समान हुन्छ ट्याटुवालाहरूको उनले पनि हेरिन् होला म्यागजिनमा आँखा दौडाएको झैँ गर्दै उनमा हेर्दै थिए फ्याट्ट उनी बोलिन् आई लभ दिस प्लेस म झस्किएँ फोनमा हो कि या आफैसँग हो या मसँग हो थम्म्याउन गाह्रो भयो मलाई सरी मैले फर्काएँ त्रिसारा उनी बोलिन् अब यहाँ फेर्न टुप्पोको कुरा हुँदै थियो म उत्तर नजानेको स्टुडेन्ट टिचरको अगाडि झैँ अलमल्लमा परेर उनलाई हेरिरहेँ म गुलाबी भइसकेको थिएँ आई वाज ब्लसिङ उनले मेरो हातमा भएको म्यागजिनमा देखाइन् लैनचोरको त्रिसरा रेस्टुरेन्टको बारेमा लेखिएको रहेछ हत्तेरी हो त है म पनि कस्तो बुद्धु आफैलाई पिट्न मन लाग्यो ओह ये आई लभ दिस प्लेस जो मैले अकमकिँदै बोलेँ हजुर नेपाली हो अब फेरि उनको आवाजमा केही उत्सुकता झल्कियो नेपाली पासपोर्ट पकेटमा नै थियो पख्नुहोस् है भनेर देखाइदिए हामी नेपालीलाई कसैले विदेशी जस्तो देखिन्छस् भनिदिए मन फुरुङ्ग हुने गर्छ अझ अङ्ग्रेजीका केही हरफ छाँटिदिन्छौँ हामी म नेपाली जस्तो देखिन्न र मैले सोधेँ स्पष्ट नेपालीमा उनले मेरो गेटअप अनुसार नेपाली नदेखिने बताइन् भर्खर मात्र पार्लर गएको थिएँ लामो दारी र कपाललाई खैर्याएको थिएँ सायद त्यही भएर होला ठम्म्याइनन् उनले अनि कसरी स्योर हुनुभयो नेपाली नै हुँ भनेर कुरा बढाउनु थियो मलाई सम्बन्ध लम्ब्याउनु थियो मलाई मैले सोधेँ हातको ट्याटु हेरेर चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस् लेख्नु भएको रहेछ मेरो नाडीको त्यही ट्याटु लाइन मेरो नेपाली हुनुको परिचय बनेको छ आजकल ट्याटुको कुरा अगाडि बढाउन चाहिँ किनकि मेरो शरीरका ट्याटुहरूलाई वर्णन गर्न म आफैलाई औधी गाह्रो लाग्छ मेरो मनसाय बुझिछिन् क्यारे उनले नै सोधिन् त्रिसारा जानुभएको छ ट्याटुबाट त्रिसारा मोडिएको गफले बेग्लै राहत महसुस गरायो
लैनचौरको त्रिशरा र मेरो ट्याटुहरूले मलाई बेग्लै आवास गराउँछन्। एक दुई पटक गएको छु नि हजुर नि, मेरो प्रश्न थियो, म प्राय गइराख्छु। उनको यो जवाफले मलाई उनको लेभलको बारेमा जानकार हुन कति पनि बेर लागेन। त्यहाँ जाँदा तिर्न पर्ने सबभन्दा कम्ती बिल केही हजारहरू हुने गर्थे। उनले लगाएको पर्फ्युम सनेलको भन्ने मैले स्मेलबाट नै थाहा पाएको थिएँ। साइड ब्याग माइकल कोर्स हिल गुच्चीको होला अनि लुई भुटनको अरू केही। नाइस पर्फ्युम बाइ द वे। वार्तालापलाई तुही आउनु थिएन, प्रसङ्ग टुङ्ग्याउन चाहिँ, बरु मोडिदिए। Yours too. उनले यसोभन्दा कतै सटाएर हो कि झैँ लाग्यो, थाकेर पसिनाको स्मेललाई भने कि हुन् कि झैँ लाग्यो। सनेल, उनले सोधिन्, आहा पर्फ्युमको कति ज्ञान है। हो त डिब्लु, हजुरको नम्बर 5। मैले पनि थोरै भएको पर्फ्युमरीको ज्ञान छोडिदिएँ। उनले सनेल नम्बर 5 पर्फ्युम लगाएकी थिइन्। ओ माई गड, कसरी थाहा पाइसियो? थोरै नखरा देखाए पनि सोधेको उत्तर दिन जरुरी ठाने। म सनेलको फ्याक्ट्रीमा काम गर्छु। जोक गर्न नजान्ने मेरो यो कुरालाई पत्याउलिन् कि भन्ने डर लाग्दै भने, धन्न पत्याइनन्। सिरियसली भन्छु न, अब थोरै खुलेर बोल्न थालेको महसुस भयो। विस्कीको टेस्ट र पर्फ्युमको स्मेल मात्र हो मैले याद राख्ने संसारमा, यति भनिदिए। उनको खितका झन्नै छुट्यो। थोरै ज्यादा भयो कि भन्ने आत्मग्लानीले निथुक्कै भिजे म। प्लेनको टेक अफ सँगसँगै हाम्रो गफ पनि बढ्न थाल्यो। उनको बोल्ने तरिका, ती लवजहरू, बेला बेलामा ओठ टोक्ने, जिब्रो निकाल्ने बानीहरू मलाई झन् धेरै मनपर्न थाले। काठमाडौँमा कुनै कलेजमा पढाउँदै रहेछन्, हातको ट्याटुमा आमा बुवाको नाम रहेछ, यस्तै उस्तै कुरा भयो। 35 मिनट जम्मा 35 सेकेन्डको भयो। प्लेन घुमिरहोस् आकाशमा निरन्तर, ती बादलमा उत्रिएर हात समातेर उड्न पाऊँ, त्यही बादल झैँ उनका केशहरूको सुगन्ध लिने गरी अँगालोमा बाँधिन पाऊँ, यस्ता धेरै कल्पनाहरूले जरा गाडे मनस्पटलमा। विराटनगर एयरपोर्ट ल्यान्ड भइसक्दा नम्बर 60 सकेको थियौँ। मेरो दुबईको नम्बर भएकाले दिन पाएको थिइनँ, तर कल गर्छु भनेर छुट्टियौँ। उनी त्यही बाटो उनको भाइहरूसँग, म त्यही बाटो ड्राइभरसँग, उनी लेटाङ, म ओर्लाबारी। 90 किलोमिटर्स पर आवरका गाडीहरू स्लो मोसनमा उइकिए। पूर्व पश्चिम राजमार्ग उनको स्वागत हात फिजाएर गर्दै थियो, मेरो दिल पनि सायद त्यस्तै। सब चिज सुस्त भए, सबै रमणीय बने, इनफ्याक्ट सबै रोमान्टिक भए। हाम्रो कुरा सुरु भयो, माया बस्यो 3 दिनमा नै। म फेरि विदेश फर्कने दिन आउँदै थियो। उनी र म पूर्वमा हुँदा केही पटक भेटिसकेका थियौँ। उनी काठमाडौँ आइन्, मेरो विदेश रिटर्न फ्लाइटको लागि काठमाडौँ आएँ। बानेश्वरको कफी सपमा घन्टौँ बितायौँ, छुट्टिने बेला भयो। मैले सोधेँ, प्रिया तिमीलाई देख्दा किन वाक्क लाग्दैन, तिमी साथमा हुँदा किन झिझो लाग्दैन, तिम्रा कुरा सुन्दा किन पटाई लाग्दैन। उनी मुस्कुराइन्, आई लभ यु, यति बोलिन् उनी। अनि सोधिन्, आनन्द हजुर कहिले आइसिन्छ? किन त्यही दिनको यति एयरलाइन्सको टिकट लिनको लागि हो? हाँस्दै जवाब फर्काएँ। अब त हजुरको घर जाने हो सँगै, थोरै लाडिएर बोलिन्, बिहे गर्छु मलाई। यति बोलिन्, मेरो अगाडिको चेयरमा थिइन् उनी, हात समातिन् मेरो। टेबलको माथि हामी दुवैका हातहरू एकअर्कामा समातिएका थिए। आँखामा हेरे उनलाई, आँखा भरिएका थिए, सायद छुट्टिनुको पीडा खस्न लागेका थिए उनका ती नयनहरूबाट। प्रिया, बिहे गर्नको लागि नै आई लभ यु भनेको हो मैले तिमीलाई। दुबई अफिस पुगेको केही दिन युरोपतिर हुन्छु, अनि फर्केर आएर मम ड्याडसँग फोनमा कुरा गर्छु। के थाहा नेक्स्ट टाइम नेपाल ट्रिपमा तिमीलाई घर लिएर जान पर्छ कि, सो यु डोन्ट वरी। उनका ओठ काप्दै थिए। मैले यति भन्दा उनका गाजलु आँखा बर्सन लागेका थिए। उठेँ, उनकै छेउमा गएँ, फेरि थपेँ, यो माया भन्ने चिज कस्तो है, 15 दिन भयो भेटेको, त्यो पनि प्लेनमा, तर पनि सँगै जीवन बिताउँछौँ लाग्न थालिसक्यो। आई विल मिस यू प्रिया। उनी मेरो अँगालोमा हराइन्, मेरो काँधमा उनको शिर राखेर रुन थालिन्। फेरि सोधेँ मैले,
उनको सोच डाइभर्ट गर्न साँच्ची प्लेनमा किन बोलेको रे मसँग उनले यसको जवाफ धेरै पटक दिइसकेकी थिइन् मलाई प्याट्ट हिर्काउँदै रुन्चे स्वरमा थोरै हाँसो मिसाएर बोलिन् हजुरको पर्फ्युमको स्मेलले मोहनी लगाए त म के गर्नु हामी दुवैजना हाँस्यौँ के ल्याइदिउँ तिमीलाई पेरिसबाट मैले सोधेँ हजुर आइसियो उनले भनिन् हस् भने मेरो ब्यागबाट मैले लगाउने सनेल डिब्लु निकाले उनको हातमा राखिदिएँ मेरो याद आउँदा यो साथमा राख्नु उनले पनि ठ्याक्कै त्यही गरिन् उनको सनेल नम्बर 5 मेरो हातमा राखिदिइन् मेरो रुम पुग्दा मेरो बेडमा त्यसकै स्मेल आउँछ उनी छेउमा भएको महसुस गर्छु उनी त्यही गर्छिन् रे बेड ब्लाङ्केटमा स्प्रे गर्छिन् रे अनि लुटपुटिएर सुत्छिन् रे